कहाँ यो विकासको पुल बनाउनु हुँदैन भनेर पुल काट्न गयौँ हामी? कहीँ यो बाटो खन्ने ठाउँमा कहीँ यिनले लगाएका डोजरमा बम हान्न गयौँ हामी? तपाईँको लागि पनि यो देश महत्त्वपूर्ण छ। राष्ट्र संस्था तपाईँ सुन्नुहोस्, किन पूर्वाधार कति मान्छे सडकमा कति आएका छन् तपाईँले देखिरहेछ नि। जहाँका बेइमान ज्यानमारा भनेर चिन्छ विदेशीहरूले हामीलाई। पहिलाको जस्तो केही सान छैन। के छ अहिले? कसले पत्याउँछ तपाईँलाई? अनि सर, अनि यो मुलुक कमजोर गराउनुमा तपाईँहरूको पनि केही हात छ कि छैन? के हात छ हाम्रो? हामी विदेशीको पैसा खाएर चाहिँदा नचाहिँदा आन्दोलन गरेर नेपाली जनता मारेका छैनौँ। आदरणीय दर्शकबिन नमस्कार। अहिले पछिल्लो अवस्थामा सडकमा विभिन्न समूहले चाहिँ आन्दोलन गरिरहेका छन् र केही दिन अगाडि राष्ट्रिय शक्ति अभियानले पनि आन्दोलन गरेको थियो र त्यसै गरी आज पनि अभियान हो कि भन्ने चाहिँ भ्रम परेको थियो। तर आज चाहिँ अभियान उहाँहरूको चाहिँ कार्यक्रम होइन रहेछ र यसै सन्दर्भमा हामीसँग यही अहिले पछिल्लो अवस्थामा राजावादीहरू सल्बलाए भन्ने चाहिँ जनताहरूले गरिरहेका छन् र यही विषयमा कुराकानीका लागि हुनुहुन्छ सञ्चारकर्मी तथा राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगी हुनुहुन्छ। उहाँसँग यिनै राजावादीहरूको चाहिँ पछिल्लो अवस्थामा सल्बलाए भनिरहेका छन्, राजावादीहरूलाई बोरामा हालेर चाहिँ कुट्नुपर्छ भनेर चाहिँ कतिपय अभियन्ताले यो पनि भनिरहेका छन्। खास के हो त खास यसको वास्तविकता र कसरी अब अगाडि बढ्छ देश, यो विषयमा कुराकानी गर्दैछौँ। सर, हजुरलाई हार्दिक स्वागत छ। धन्यवाद तपाईँलाई। आराम हुनुहुन्छ? ठिकै छु। जुन खालको चाहिँ 20 गते चाहिँ बृहत आन्दोलन भनिएको थियो नि, तर आन्दोलनलाई तुहाउनका लागि चाहिँ सरकारले जुन बल प्रयोग गरियो, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? तपाईँलाई धन्यवाद छ। यो हाम्रो चाहिँ राष्ट्रिय शक्ति अभियानको 15 गते थियो। हामीले 3टा कुरा उठाएका छौँ। राष्ट्रिय शक्ति अभियानले 3टा कुरा उठाएको छ। पहिलो कुरा चाहिँ राष्ट्र संस्थाको पुनर्स्थापना र दोस्रो सङ्घीयताको खारेजी र तेस्रोमा चाहिँ यो हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र, सबै धर्मको रक्षा हुने गरिकन हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ भन्ने हामीले 3टा माग राखेर हामी आन्दोलनमा छौँ। अब आजको यो 20 गतेको आन्दोलनमा राष्ट्रिय शक्ति अभियानको चाहिँ अब हाम्रा साथीहरू त्यहाँ सहभागी छन्, तर हाम्रो नेतृत्व चाहिँ त्यहाँ छैन। आजको आन्दोलनका विषयमा अब त्यस्तो राज्यले दमन गरेको भन्ने त देखिँदैन। राज्यले सहयोगी भूमिका नै खेलेको देखिन्छ। यो स्वतन्त्र चाहिँ रूपले भेला हुन पाउने, सभा सम्मेलन गर्न पाउने जो जनताका संवैधानिक अधिकार हुन्, ती अधिकारहरूलाई राज्यले चाहिँ त्यति अवमूल्यन गरेको देखिँदैन। राज्यले त्यो गरिहालेको छ भन्न मिल्दैन। तर आन्दोलनमा चाहिँ नउत्रिनु, कुनै पनि समूह चाहिँ सडकमा नआउनु भनेर चाहिँ सरकारले उर्दी जारी गर्यो। त्यो चाहिँ के हो भने यो सत्तासीनहरूको, शासकहरूको, नेताहरूको डरको उपजको अभिव्यक्ति हो त्यो। किनभने होटल खोलिएका छन्, रेस्टुरेन्ट, भट्टी पसलहरू खोलिएका छन् हैन। तर चाहिँ यो पुरा तपाईँले देखिराख्नु भएको छ, बजार खोलिएका छन्। सारा नेपालीहरूको जनजीवन चाहिँ व्यापक रूपमा चाहिँ बजारमा निस्किएका छन्, आफ्नो काम गरेका छन्, बन्द व्यवसाय गरेका छन्, भिडभाड छ, सारा कुरा छ नि त। तर यो आन्दोलनको कुरा गर्दाखेरि चाहिँ शासकहरू तर्सिने कि हाम्रो विरुद्ध अब हामी सकिने भयौँ, हामीलाई सिद्ध्याउनकै निमित्त आए यिनीहरू आन्दोलनमा भने जस्तो जुन गरिराखेका छन् त्यो चाहिँ उनीहरूको डरको उपज हो। त दुर्भाग्य चाहिँ के भने मन्दिरका ढोका है यो शासकहरू ध्यान आकर्षण हो होइन। हामीले त पटक पटक मैले व्यक्तिगत रूपमा पनि भनेको छु, हामीले राष्ट्रिय शक्ति अभियानको तर्फबाट पनि हामीले भनेका छौँ, यो देशको आत्मा है, यो देशका नेपालीहरूको सनातन धर्म अवलम्बीहरूको धार्मिक आस्था र आत्मालाई मार्ने काम गरेका छन् यो देशका नेताहरूले। तपाईँहरूले भन्नु खोज्नु भएको चाहिँ पशुपतिनाथको चाहिँ मन्दिर खोलिएन। पशुपतिनाथको कहीँ पनि मन्दिरका ढोका खोलिएका छन्। ठुला 1 गतेबाट सरकारले खोल्ने भन्ने चाहिँ निर्णय गरेको। त्यही त यो अहिलेसम्म भने नि यो के अरे लकडाउनको बजारहरू खोलेको त धेरै भइसक्यो नि, तर मन्दिरका ढोका चाहिँ किन नखोलिएको? भन्दा यसमा के भने यो हाम्रा धर्म, यो धर्मनिरपेक्षता यिनीहरूले जुन भने नि राष्ट्रको धर्म हुँदैन भनेर, जसरी यिनीहरूले संविधान बनाए, जसरी यिनीहरूले राष्ट्रलाई
धर्मनिरपेक्ष राष्ट्रको रूपमा चाहिँ यिनीहरूले घोषणा गरे त यसका पछाडि विदेशीहरूले चाहिँ हाम्रा धर्म संस्कृति मास्नका निमित्त हाम्रा राजनीतिक दलका नेताहरूलाई प्रयोग गरेका छन्, शासकहरूलाई प्रयोग गरेका छन्। यिनी नेता शासकहरूलाई त्यसको उपज हो यो। यिनीहरूले मन्दिरका ढोका नखोल्नु त यिनीहरूको चाहिँ राजनीतिक चरित्र र शासन गर्ने जुन शासन शैली र जुन चरित्र देखिन्छ यो अत्यन्तै भद्दा छ क्या। किनभने जनतालाई अप्ठ्यारो परेको बेलामा आफ्नो आस्थाअनुसार मन्दिरमा जाने, मस्जिदमा जाने अथवा कहाँ कहाँ जान्छन् आफ्नो धर्मअनुसार, त्यहाँ जाने वातावरण त स्वयं राज्यले नै व्यवस्था मिलाइदिने हो नि। तर त्यो पनि यिनीहरूले गरेनन्। त्यो कस्तो भने त्यो त अधर्मी शासकले मात्रै त्यति गैर जिम्मेवारी ढङ्गले चाहिँ काम गर्छ, शासन गर्छ होइन। जनताको धर्म, जनताको आस्था र जनताको विश्वासमाथि नै कुठाराघात गर्ने गरिकन शासन व्यवस्था सञ्चालन गर्ने भने त्यो त बेइमानी हो नि। त्यो त अविवेकी शासकहरूको चरित्रको चाहिँ परिणाम हो नि त्यो त। किन जनताको आस्थालाई मारिदिने, मन्दिरका ढोका बन्द गरेर के कोरोना चाहिँ भाइरस नियन्त्रण हुन्छ? त्यो त हुँदैन नि त। अनिल योगीहरूलाई चाहिँ अहिलेको दिनमा चाहिँ जनताको भन्दा चाहिँ मन्दिरको ढोका खोलिनमा चाहिँ चासो बढ्या हो। मन्दिरको ढोका खोल्नुपर्छ, कहिलेसम्म बन्द? सरकारले त खोल्ने भनिरहेको छ त। त्यही त खोल्नु पर्यो भनेको, खोल्नु पर्यो। महिनौँ दिनसम्म नखोलेको हुनाले हामीले खोल भन्यौँ पटक पटक। पशुपतिमा हामीले आरती, मूल ढोकामा आरती महिनौँदेखि आरती गरिराखेका छन् त्यहाँ साथीहरूले। म पनि केही समय गएँ, अहिले म गएको छैन। त्यो ढोका खोल भनेको हो नि होइन। सामाजिक दूरी कायम गरेरै मन्दिरमा गएर आफ्नो आस्था अनुसार चाहिँ पूजा गर्ने, धुप बाल्ने, बत्ती बाल्ने, फुल चढाउने देवी देवतालाई, त्यो काम गर्नका निमित्त त किन रोक्नुपर्ने? ढोका किन बन्द गर्नुपर्ने? त भन्दा यो देशका शासकहरू अधर्मी छन्। यिनले नेपाली जनताको त्यो आत्मालाई, जुन धार्मिक जुन आत्मा छ नि, धर्मप्रतिको आस्था जुन छ नि, विश्वास जुन छ नि, त्यसमाथि नै यिनीहरूले प्रहार गरे। त्यसो भएको हुनाले यो अत्यन्तै चाहिँ कमजोर एउटा शासकहरूको चरित्रको उपज हो। त्यसो भएको हुनाले मन्दिरका ढोका खोलिनुपर्छ भन्ने हाम्रो चाहिँ महत्त्वपूर्ण चाहिँ प्रश्न हो। र अर्को तपाईँले राजावादीहरू के भन्नुभयो नि, यो चाहिँ कस्तो भने यस्तो गलत तरिकाको सन्देश जाने गरिकन हामीले समाचार सम्प्रेषण गर्नु हुँदैन। किन हुँदैन भने तर सबै जनताले त्यही भनिरहेको। यहाँ सुन्नुहोस्, कसैले कसले भने को हो सबै जनता भने? जसले राज संस्था चाहिँ अगाडि आउँदाखेरि जसको चाहिँ रोजीरोटी खोसिन्छ उनीहरूका लागि समस्या होला। आम नेपालीका लागि राज संस्था समस्या होइन। राज संस्था आयो भने रोजीरोटी त खोसिन्न होला नि। कसको किन खोज्छ? कसले खोस्यो? कसैको रोजीरोटी खोसेको थियो भने यहाँ दुनियाँ रहन्थ्यो यो देशमा? त्यसो भने त्यस्तो प्रश्न होइन। राज संस्था राजाका लागि चाहिएको होइन, राज संस्था यो देशका लागि चाहिएको हो। राज संस्था अनिल योगी या केही हजार केही लाख मान्छेका लागि चाहिएको होइन। राज संस्था यो राष्ट्रका लागि चाहिएको। के को लागि चाहियो ठ्याक्कै भनिदिनुहोस् न अनिल सर। के को लागि चाहियो त भन्दा राज संस्था हुँदा यो देश यति कमजोर थिएन। राज संस्थाले चाहिँ यति विवेक गुमाएर शासन गर्दैन थियो। राजाहरूको नियत सफा थियो, काम गर्न उनीहरूले जानेनन् होला, केही कमी कमजोरी भयो होला, मान्छेलाई शासनमा ल्याउनका निमित्त मान्छेलाई छान्ने तरिकामा केही कमी कमजोरी भयो होला राजाहरूको। तर राजाहरूको नियत चाहिँ खराब थिएन। यो देश कमजोर बनाउने नियत थिएन राजाहरूको, यो देश बलियो बनाउने भन्ने नै थियो है। त्यसो भएको हुनाले 7 सालदेखि अहिलेसम्म राजासँग झगडा खेल्नेहरू, यो वा त्यो व्यवस्थाको नाममा झगडा खेल्नेहरूले 70 वर्षमा चाहिँ कस्तो बनायो त देश? 30 वर्षमा सुन्नुहोस्, 30 वर्षमा राजा महेन्द्रले आफ्नो विवेकले चाहिँ यो मुलुक हाँक्दाखेरि यो देशमा कति उद्योग धन्दा कल कारखानाहरू चाहिँ खोलिएका थिए, मुलुक औद्योगिकरणतर्फ गएको थियो, हाम्रो निर्यातमुखी कृषि थियो है, खाद्यान्न हामीले निर्यात गर्थ्यौँ भने आज त हामी भिगभङ्गा बनाए नि तिनीहरूले होइन। त्यसो भएको हुनाले राज संस्था यो राष्ट्रका लागि चाहिएको हो है। नयाँ प्रणालीमा गएपछि बडा राम्रो हुन्छ भन्ने राजाले त छोडिदिएको हो नि त होइन। 62-63 छोडिदिएको हो नि। ल त्यसो भए गर छोडेको, केही सिप नलागेर चाहिँ छोड्नु भयो। केही सिप नलागेपछि होइन, जनताले भनेपछि छोडेको। के हो केही सिप नलाग्यो भने? राजाले नेताहरूको जस्तो हजारौँ मान्छे 17,000 मान्छे मार्या मान्छेहरूले चाहिँ केही सिप नलागेर मार्या त्यसो भन्न मिल्छ? त्यो बडा राम्रो सिप थियो, कला। तपाईँको बुझाइमा बडा फर्स्ट क्लास कला थियो 17,000 मान्छे मारेर शासनमा बस्नु। त्यो चाहिँ बडा सिप। अनि जनता नमारिकन आफ्नो राजगद्दी छोडेर ल गर त जनप्रतिनिधिहरूले चलाऊ, आफू अनुकूलको शासन व्यवस्था चलाऊ, जनतालाई सुख देऊ, देश बलियो बनाऊ भनेर छोड्नु चाहिँ केही नसकेर छोडेको राजाले भन्ने अर्थ लाउने त्यो होइन है। राजा भनेका
त्यही त मैले भने नि उनीहरूको नियत खराब हुँदैन। जनताले आफै गर्छौँ भन्छन्, जनताका जनप्रतिनिधिद्वारा नै शासन व्यवस्था सञ्चालन गर्ने भन्छन् भने छोडिदिउँ न त भनेर छोड्या हो नि त। अनिल सर, तपाईँहरू यसरी तातिरहनु भएको छ, कहिलेसम्म तातिनुहुन्छ? हामी तातेको होइन, हामी तातिँदैनौँ र मातिँदैनौँ पनि, हामी विवेक प्रयोग गर्छौँ। हामी विवेक प्रयोग गरेर हामी के भनिराखेका छौँ त भन्दाखेरि संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र नै हाम्रो बटम लाइन हो। कुनै पनि नेपाली सुन्नुहोस्, कुनै पनि नेपाली जातिले आफ्नो प्रतिभा र क्षमताका आधारमा राज्यबाट चाहे राजनीतिक नेतृत्व लिने कुरा भन्नुहोस्, चाहे समाजको नेतृत्व लिने कुरा भन्नुहोस्, चाहे अन्य कुनै पनि राज्यका चाहिँ निकायहरूमा काम गर्ने र राज्यसँग केही आफ्ना कुराहरू लिने त्यो हैसियत राख्छ नेपाली जातिले। त्यो स्पेस नेपाली जातिले पाउने गरिकन, त्यो दिने गरिकन संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रमा हामी जाउँ, अनि मात्रै यो मुलुक चाहिँ हामी बचाउन सक्छौँ, अन्यथा सक्दैनौँ हामीले भनेका छौँ। त्यो किन भनेको भने राष्ट्र संस्था हुँदा मैले अघि पनि भने मुलुक कमजोर थिएन है। अहिले त के भयो, यो नयाँ प्रणालीमा गएपछि पहिलोचोटिको राष्ट्रपतिलाई काङ्ग्रेसको राष्ट्रपति भनियो, अहिलेको राष्ट्रपतिलाई के अरे नेकपाको भनियो। त्यति मात्र भनिएको छैन, नेकपाभित्रको एउटा गुटको भनियो। त्यो गुटको मात्र भनिएको छैन, एकजना व्यक्तिको भनिएको छ होइन। त यस्तो एउटा सर्वमान्य संस्थालाई विवादमा ल्याउने काम त स्वयं राजनीतिक दलहरूले गरे नि, नेताहरूले गर्नुभयो नि त। अनि सर, अनि यो मुलुक कमजोर गराउनुमा तपाईँहरूको पनि केही हात छ कि छैन? के हात छ हाम्रो? हामी विदेशीको पैसा खाएर चाहिँदा नचाहिँदा आन्दोलन गरेर नेपाली जनता मारेका छैनौँ, ब्याङ्क लुट्या छैनौँ, नेपाली दाजुभाइलाई यो जाति त्यो जाति भनेर लडाएका छैनौँ, काटाकाट गराएका छैनौँ है। सबै नेपाली जातिले यो देशभित्र बस्न र बाँच्न पाउने थिति र विधिको विस्तार गरौँ, व्यवस्था त्यस्तो व्यवस्थामा हामी जाउँ भन्दाखेरि चाहिँ हामीले चाहिँ के चाहिँ बिगाऱ्यौँ? तर तपाईँहरूले पनि जुन बेला सरकारलाई अप्ठ्यारो परेको छ त्यति बेला नै धमिलो पानीमा चाहिँ माछा मार्न आए राजावादीहरू। कसले पारे? शक्ति नेपाल। कसले धमिलो पानी चाहिँ कसले बनाएको? हामीले बनाएको हो। शासनमा बस्ने उनीहरू, राज्यको ढुकुटीमा दोहन गर्ने उनीहरू, शासन प्रशासन चलाउने उनीहरू, अनि धमिलो चाहिँ हामीले बनाइदिएको। अनिलेकोले धमिलो बनाएर धमिलो हुन्छ त? धमिलो बनाएपछि खेल्छ। राजनीति भनेकै त्यही हो। अप्ठ्यारो बेलामा चाहिँ तपाईँहरूले झन् अप्ठ्यारो चाहिँ पार्न आउनु के हो अप्ठ्यारो? यिनले यत्रो नेपाली जनतालाई यति ठुलो अप्ठ्यारो पारे थाहा छ तपाईँलाई? 10 वर्षको युद्ध र प्रतियुद्धमा अप्ठ्यारो कसले पारे? मैले पारेँ। राष्ट्रिय शक्ति अभियान जन्मेकै थिएन, हामीले पार्यौँ अप्ठ्यारो। कि जनताले आफ्ना घरभित्र बस्न पाएन, आफ्ना गाउँभित्र बस्न पाएन? हाम्रो उद्देश्य भनेको के हो भने संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रमा जाउँ भन्ने हाम्रो उद्देश्य हो। सबैलाई त्यहाँ जाउँ। संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र यो नै हाम्रा लागि बटम लाइन हो। प्रजातन्त्रको विकल्प छैन। तर यो होइन प्रजातन्त्र। राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ, त्यो राष्ट्रको आवश्यकता हो। त्यसले नै नेपाली जातिलाई सम्हालेर एकताको सूत्रमा बाँधेर लैजान सक्छ। त्यो निष्पक्ष हुन्छ, त्यसले न्याय दिन्छ, त्यसले भ्रष्टाचार नियन्त्रण गर्न बल प्रयोग गर्छ है। नेपाली जनताको जीवन देशभित्रै चाहिँ कसरी चाहिँ सहज ढङ्गले चाहिँ बस्न र बाँच्न सक्ने परिस्थिति बनाउने भन्ने विषयमा देशका विद्वान विज्ञहरूसँग छलफल चलाउँछ। अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि त्यसले बुझ्छ र यो देश बचाउनका निमित्त राष्ट्र संस्थामा हामी जानुपर्छ र प्रजातान्त्रिक चाहिँ राष्ट्र संस्था हुन्छ। त्यो निरङ्कुश राष्ट्र संस्थाको प्रश्न हामीले उठाइराखेका छैनौँ है। त्यसो भएको हुनाले हामी संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र नै हाम्रा लागि त्यो यो देशलाई पनि सुहाउने, विश्व परिस्थितिले विश्वले पनि त्यो कुरालाई मान्ने, त्यसलाई वैधानिकता दिने एउटा सिस्टम हो। त्यो हिजो गरेकै हो। त्यही 46 सालमा त संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रका माध्यमद्वारा 47 सालमा संविधान बन्यो है। कति प्रधानमन्त्री कम्युनिस्टका प्रधानमन्त्री भए। मनमोहन अधिकारी कम्युनिस्टको प्रधानमन्त्री हुनुहुन्थ्यो नि, नेकपा एमालेको उसबाट चाहिँ प्रधानमन्त्री हुनुभयो नि। तर कुनै पनि राजनीतिक विचारलाई फल्न र फुल्न फैलिन दिनका निमित्त पनि राष्ट्र संस्था जरुरी छ। अन्यथा चाहिँ तपाईँले अहिले देख्नुभयो नि, कम्युनिस्टै भनेको छ, कुनै कम्युनिस्टलाई त्यो प्रतिबन्ध लगाएको छैन। ज्ञानेन्द्र शाहले चाहिँ के भनिरहेका छन् त पछिल्लो अवस्थामा? ज्ञानेन्द्र शाहले के, राजाले के भन्ने महत्त्वपूर्ण प्रश्न होइन। अहिले जनताले के भनिरहेका छन् त्यो महत्त्वपूर्ण प्रश्न हो। तपाईँहरू जस्तो सञ्चारकर्मीले चाहिँ राजावादी त्यो होइन, राष्ट्रवादी। यो देशको पक्ष लिनु भनेको राजावादिता होइन, त्यो राष्ट्रवादिता हो। यो राजा भनेको यो राष्ट्र निर्माण गरेर यो राष्ट्रलाई चाहिँ विदेशीहरूको चङ्गुलमा फस्न नदिएर विदेशीहरूलाई यो देशभित्र बुट बजार्ने चाहिँ उनीहरूको जुन मनसुवा थियो त्यसमा चाहिँ लडाइँ गरेर लडेर यो देश जोगाउने त उनीहरू हुन् नि, हाम्रा पुर्खाहरू हुन् नि। जनताको आवाज त बोल्ने हो नि। अनि सर, जनता भने कसलाई भन्नुहुन्छ तपाईँ? जनता भनेको हाम्रो 3 करोड नेपाली हुनुहुन्छ। अहिले लाखौँ जनता सडकमा आएका छन्, ती को हुन्? जनता होइनन् ती? लाखौँ जनता छन् अहिले सडकमा। किन छैनन्? देशभरि देख्नुभयो नि तपाईँले?
1200 जनता मात्रै सडकमा आएका छन् त कहिले त्यो गनेको कति तपाईँको सडकमा यो 62-63 सडकमा कति जनता थिए त्यहाँ गन्नु भएको थियो? तर अहिले त बाइक र्याली बाइकमा आइरहेका छन् जनता भनेको त तपाईँ कहिले पनि सुन्नुहोस्, पूर्वाग्रही प्रश्न नराख्नुहोस्। हजुर, पूर्वाग्रही प्रश्न नराख्नुहोस्। तपाईँले पनि मुलुकप्रति न्याय गर्नुपर्छ। पत्रकारिता गर्न तपाईँलाई देश भएपछि मात्र पाउनुहुन्छ, तपाईँ स्वाधीन राष्ट्र भएपछि मात्र पाउनुहुन्छ है, नभए पाउनुहुन्न। त्यसो भए हुनाले तपाईँको लागि पनि यो देश महत्त्वपूर्ण छ। राष्ट्र संस्था तपाईँ सुन्नुहोस्, किन पूर्वाग्रही? कति मान्छे सडकमा कति आएका छन् तपाईँले जनताले देखिरहेछ नि। त्यो त जनता भनेको को भन्दैछु क्या म तपाईँलाई। जनता भनेको काङ्ग्रेस एमाले अथवा नेकपाका पछाडि लाग्या मात्र जनता कि अरू पनि जनता हुन्? जनता त सबै भयो नि, काङ्ग्रेसमा लागेको पनि भयो। त्यही भनेको हामीले त्यो राजा ल्याउने भनेको त्यो राजावादी तपाईँहरूले जे भन्दै हुनुहुन्छ नि, त्यो राजावादीको मात्र राजा ल्याउन खोजे होइन राष्ट्र संस्था। राष्ट्र संस्था त सबै जातिको हो, सबै विचार, मैले अघि भने नि तपाईँलाई, सबै राजनीतिक विचारलाई पनि फल्न दिने, फुल्न दिने, फैलिन दिने र आफ्ना विचारका आधारमा राज्य व्यवस्था सञ्चालन गर्नका निमित्त त्यो परिस्थिति बनाइदिने संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र भन्यौँ नि त हामीले। हाम्रो राजा बनाउन खोजे हो र हामीले, देशको राजा, राष्ट्रको राजा, राष्ट्रको राष्ट्र संस्था। यो राष्ट्र बचाउनका निमित्त जसले बचाइदियो आजसम्म, यो 12-15 वर्षपछि के भयो? हिजो जुन शान थियो यो नेपालीहरूको, जुन सम्मान थियो हाम्रो अन्तर्राष्ट्रिय जगतमा, आज त्यो छ? जहाँका बेइमान ज्यानमारा भनेर चिन्छ विदेशीहरूले हामीलाई। पहिलाको जस्तो केही शान छैन। के छ अहिले? कसले पत्याउँछ तपाईँलाई? तपाईँ कसले पत्याउँछ? कसले तपाईँलाई? तपाईँले समाजमा तपाईँले आफ्नो इज्जत जोगाउन सक्नुभयो कि? तपाईँले राष्ट्रमा जोगाउन सक्नुभयो कि? अन्तर्राष्ट्रिय जगतमा तपाईँले आफ्नो इज्जत र मान र सम्मानलाई जोगाउन सक्नुभयो? के जोगाउनु भयो? फुस्कियो नि सबै। आफ्नो पनि धोती फुस्कियो, राष्ट्रको पनि फुस्कियो। तर प्रधानमन्त्रीज्यूले त हामीले चाहिँ धेरै ठाउँबाट मिलाएर ल्याछौँ, देशलाई चाहिँ सुदृढ गरेछौँ भन्छ। त्यसो भए उहाँलाई गर्न दिनुहोस् न त। तपाईँहरू उहाँकै प्रचार गरेर हिँड्नुहोस् न, हामीसँग किन गर्नुहुन्छ अन्तर्वाद? हामीले देखेको के हो भने यिनीहरू स्वाधीन छैनन् नेताहरू, यिनीहरू विदेशी खुफिया एजेन्सीसँग जोडिएका छन् है, यिनीहरू चाहिँ आफ्ना चाहिँ विवेकका आधारमा मुलुक हाँक्न तयार छैनन्। यिनीहरूको आड भनेको विदेशी हो, जनता भनेको देखाउने मात्रै हो है। नभए आज यो शासन सत्ता सञ्चालन गर्ने पार्टीहरूलाई, प्रतिपक्षमा बस्नेहरूलाई देशको हित गर्नका निमित्त कसले रोक्यो? आज राष्ट्र संस्था चाहियो भनेर हामी सडकमा आउनेहरूले यिनलाई विकास गर्न कहाँ रोक्यौँ हामीले? कहाँ यो विकास पुल बनाउनु हुँदैन भनेर पुल काट्न गयौँ हामी? कहीँ यो बाटो खन्ने ठाउँमा कहीँ यिनले लगाएका डोजरमा बम हान्न गयौँ हामी? कुनै विदेशीले सञ्चालन गर्ने कुनै प्रोजेक्टहरूमा चाहिँ कि चन्दा ल्या कि त्यहाँ हान्छौँ भन्न गयौँ हामी? चन्दा उठाउन गयौँ राजावादी भनेर? के भनेको थियो? त्यसो भएर राष्ट्रवादीहरूले कहिल्यै पनि चाहिँ मुलुकको अहित चाहँदैन। नचाहिँदा चाहिँ जनताका महत्त्वाकांक्षा बढाएर आफ्नै दाजुभाइका बिचमा लडाइँ गराउने काम राष्ट्रवादीहरूले गर्दैनन्। राष्ट्रवादीहरूले विदेशीसँग पनि सन्तुलित सम्बन्ध राख्छन्, देशभित्र पनि आफ्ना दाजुभाइका बिचमा पनि सन्तुलित सम्बन्ध राख्छन् र सबैलाई मिलाएर अगाडि जाने त्यो प्रयास गर्छन्। त्यो प्रयास राष्ट्र संस्थाले गरेको थियो। त्यो के अरे दायित्वबाट राष्ट्र संस्थालाई देशी विदेशीहरू चाहिँ मिलेर जसरी यिनीहरूले बाहिर पारे, त्यसपछि यहाँ मुलुकमा विभिन्न प्रकारका सङ्कट आए है। त्यो सङ्कट अब यो नेताहरूले, तपाईँले जतिसुकै नेतालाई काँधमा हाले पनि तपाईँले बोके पनि अब सक्नुहुन्न। उहाँहरूले यो व्यवस्थालाई पनि धान्न सक्नुहुन्न, उहाँहरूले सिस्टममा बसेर उहाँहरूले काम गर्न पनि सक्नुहुन्न। नेकपा त्यसो भने फुट्छ? अब त्यो फुट्नु र जुट्नुको कुनै अर्थ छैन भने नेपाली जनता जुट्नु पर्यो, बुझ्नु भएन? नेपाली जनता फुट्नु भएन। यो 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 नेकपा फुटेर यो जुटेर न तपाईँलाई फाइदा हुन्छ न हामीलाई फाइदा हुन्छ। देशलाई फाइदा हुँदैन, केही पनि फाइदा हुँदैन। यो जुटे पनि फाइदा छैन, फुटे पनि फाइदा छैन। राजा आयो भने चाहिँ फाइदा छ। राजा आयो भने फाइदा होइन। राजा एकजना राजाले केही पनि गर्दैन। हाम्रा विवेक सन्तुलित भयो भने सबैले फाइदा हुन्छ। बदमास हुनु भन्ने कुरा चिनिसकेपछि को बदमास होइन त्यहाँ गयौँ भने सबैले फाइदा हुन्छ। तर संविधानमै नभएको कुरा चाहिँ राजा कसरी ल्याउँछन् त भनेर चाहिँ भनिरहेका छन्। संविधानमा गणतन्त्र कहाँ थियो 47 सालको संविधानमा? त्यसो भने संविधान पनि सच्याउनु के हो? यस्तो विदेशीले बनाएको संविधान पनि कुनै संविधान हो यो? विदेशीले जारी गर भन्दा चाहिँ गर्ने, जारी नगर भन्दा अरूले त्यो फालिने संविधान पनि संविधान हुन्छ? 47 सालको संविधान त राजा र नेपाली जनताका जनप्रतिनिधि भनिएका त्यो बेलाका पार्टीहरूले बनाएको संविधान यिनले आफै फाले नि। यो संविधान त विदेशीहरूको चाहिँ डाइरेक्सनमा बनाएको छ। अनि यस्तो संविधान बोकेर नाच्ने, देश लुटिन दिने, विदेशी खुफिया एजेन्सीका चाहिँ अन्डरमा बसेर शासन सत्ता चलाउनेहरूलाई तपाईँहरूले बोकेर हिँड्ने? हामीले कहाँ बोकेका छ अनिल सर? तपाईँले बोकिरहेछन्, आरोप लगाइरहनु बोकिरहेछन्, यहाँ धेरैले बोकिरहेछन्।
त्यही भएर त यिनीहरू बसिरहेछन्। राजा बोकिएन, राणाहरूलाई बोकेनन् नेपालीले, भोलि बोकिराख्छन् त यिनीहरूले। आफ्नो दुनो सोझ्याउनेहरूले बोकिरहन्छन्। तर समाचार त निष्पक्ष हुनुपर्छ नि, हामी पनि त्यही त निष्पक्ष। तपाईँले भन्नु मैले तपाईँलाई कुनै बेला आरोप लगाएको होइन। मैले भनेको के भने तपाईँले प्रश्न गर्दा कुनै क्रिटिकल प्रश्न गर्नुभयो भने त्यहाँ प्रतिक्रिया पनि त्यस्तै आउँछ है। तपाईँले राष्ट्रवादीहरूलाई तपाईँले यो देश बर्बाद बनाउने मान्छे हुन् भनेर तपाईँले हामीलाई इङ्गित गर्नुहुन्छ र अनि देश बर्बाद बनाउने विदेशीका दलालहरूको पक्षमा प्रश्न गर्नुहुन्छ भने त त्यसको कडा प्रतिक्रिया आउँछ नि। त्यही हो मैले भने। त्यसो भने अनिल योगीबाट कडा चाहिँ प्रतिक्रिया आउँछ, रियाक्सन आउँछ। त्यो म 46 साल सुन्नुहोस् 46 सालको जनआन्दोलनमा चाहिँ संलग्न चाहिँ राजनीतिक कर्मी हो म दलाल होइन। यी दलाल हुन् भन्ने कुरा पुष्टि भएको छ। यिनले गरेको जनयुद्ध दिल्लीमा बसेर गरेको है, ती सब कुरा पुष्टि भएका छन्। अनि दलालहरू जान्दै अनि मैले केटाकेटीको जस्तो बडा फर्स्ट क्लास मान्छे हुन्, यिनको विकल्प खोज्नु हुँदैन भन्नु म त्यो भन्न सक्छु त। तर अहिले राजाले चाहिँ के भनिरहेका छन् भने हामीलाई चाहिँ यो आन्दोलनको चाहिँ कुनै चासो छैन। यहाँनिर कस्तो भइरहेछ भने तपाईँहरू चाहिँ तातिरहनु भएको छ, राजाले चाहिँ खासै चासो नदेखाएको हो। दुईटै कुरा भन्दैन राजाले, भनेको छैन हावादारी कुरा हो। त्यस्तै न्युज आइरहेछ त पछिल्लो। त्यो न्युज अहिले तपाईँको न्युजको के कुरा गर्नुहुन्छ तपाईँ? फेक आइडी खोलेर बदनाम गर्ने, राजाको बदनाम गर्ने, राष्ट्रवादीहरूको बदनाम लेख्यो। सेतो पार्टी कुन छ त्यो? तपाईँको सेतो पार्टीले को सोर्स चाहिँ त्यो आधिकारिकको भनेर तपाईँले पत्याउनुहुन्छ? उहाँले सोर्स बिना त लेख्नु भएन होला। त सोर्स बिना उहाँले लेखेको नलेखेको भन्ने कुरा त्यो भाषाबाटै थाहा हुन्छ। राजाहरूको त्यस्तो भाषा हुँदैन। जुन भाषा आइराखेको छ नि त्यस्तो भाषा हुँदैन। कुनै आन्दोलन कसैलाई गर अथवा त्यहाँ मेरो समर्थन छ यसो गर भन्दैन। राज संस्थाले भन्ने के हो भने, राजाहरूले भन्ने के हो भने सबै मिलेर जाऊ, सबै मिलेर जाउँ, कसैलाई निषेध नगर, पटक पटक राजाहरूले भनेको छ है। यो चाहिँ कहाँबाट के कसलाई के बनाउनु मन लाग्यो होइन, त्यो तरिकाले आएको हो। त्यसो हुनाले त्यस्ता समाचारप्रति हामीलाई विश्वास छैन। हामीलाई थाहा छ, हामीले पटक पटक राजाले चाहिँ दिएका वक्तव्यहरू हामीले पढेका छौँ। उहाँहरूका भाषा, उहाँहरूका त्यो शब्द, त्यो शब्द हामीले के लगाएका छौँ। तपाईँसँग चाहिँ पछिल्लो अवस्थामा राजासँग चाहिँ भेटघाट भएको छैन? उहाँको चाहिँ समकक्षी वा उहाँको चाहिँ व्यक्तिहरूसँग कोही छैन। मेरो कसैसँग भेटघाट छैन। म आफ्नो काम, म राष्ट्रवादी हुँ, म देशभक्त हुँ। मैले चाहिँ देश अप्ठ्यारोमा परेको कुरा आजदेखि होइन, मैले 18-20 वर्षदेखि है त्यो युद्धताकादेखि नै मैले भन्दै आएको हुँ है। देश बर्बाद भयो, नेपाली जनताको सत्यानाश गर्ने भयो, यिनीहरूले भन्दै आएको हुँ, फेरि पनि भन्दैछु। राष्ट्रिय शक्ति अभियानका माध्यमद्वारा देशलाई एउटा संवैधानिक र संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रका माध्यमद्वारा अगाडि जाउँ। त्यसका लागि सबै पार्टी, सबै विचार भएका नेताहरूले पनि त्यतातिर आफूलाई चाहिँ सोच्न चाहिँ प्रयास गर्नुहोस्। किनकि अब कुनै पनि प्रकारको युद्ध लडाइँ त्यो हाम्रा लागि निकै महँगो हुन्छ। त्यसो भएको हुनाले यो शासन शैली, यो खालको चरित्रले अब मुलुक अगाडि बढ्दैन। अब नयाँ तरिकाले हामीले सोचौँ भनेर भनेका छौँ। त्यसो भएको हुनाले यो भन्नका निमित्त मैले राजालाई भेटिराख्नुपर्ने, अरू कसैलाई भेटिराख्नुपर्ने मलाई त्यो आवश्यकै हुँदैन। त्यसो त जिम्मेवार नागरिक हौँ, म आफ्नो कर्म गरिरहन्छु। त्यसो त धेरै अभियन्ता, धेरै चाहिँ सङ्घ संस्थाले चाहिँ यो राजा आउनुपर्छ, राज संस्था पुनःस्थापना हुनुपर्छ भनेर चाहिँ आज पनि आन्दोलन गरिरहेका छन्। त्यसमा चाहिँ तपाईँहरूको कुनै एकैबद्धता छैन? तपाईँहरू एक सूत्रको आधारमा चाहिँ जान लाग्नु भयो? त्यसमा मैले भने नि तपाईँलाई, हाम्रो अब राष्ट्रिय शक्ति अभियान भनेको हाम्रो आफ्नो छुट्टै अभियान भएको हुनाले हामीले 15 गते गऱ्यौँ। त्यहाँ 15 गते आजका अभियन्ताहरू उहाँहरू आउनु भएन होइन, उहाँहरूको प्रतिनिधित्व भएन। त्यसो भए उनीहरूलाई हामीलाई पनि बोलाइएको थिएन, गएनौँ। हामीले पनि बोलाएका थिएनौँ, उहाँहरू आउनु भएन। तर आम नेपालीहरू, हाम्रा साथीहरू, हाम्रा शुभचिन्तकहरूले चाहिँ हामी त्यहाँ जान्छौँ भन्नुभयो, जानुहोस् भन्यौँ हामीले। कसैलाई किन रोक्ने? यो देश कमजोर भयो भनेर कसैले चिन्ता गरेको छ भने त्यहाँ हामीले जान हुँदैन भन्न मिल्दैन नि होइन। सचेत नागरिक कसैको दास होइन नि। के यहाँ जाऊ भन्दा जाने, त्यहाँ नजाऊ भन्दा नजाने त्यो होइन नि। अहिले त बुझ्ने भइसक्यो नि नेपालीहरू। त्यसो त समूह गरेर जाँदा त यो त एउटा अर्थहीन होला नि त। अब त्यो कुरा त नेतृत्व गर्नेहरूले बुझ्नुपर्छ, हामीले बुझेका छौँ। समय परिस्थिति आयो भने नि कुनै बेलामा चाहिँ कम्युनिस्ट र काङ्ग्रेस भनेका शत्रु जस्तै थिए होइन। मिले नि त उनीहरू होइन। विचारै नमिल्नेहरू, छुट्टै अलग अलग फिलोसफी लिएर हिँड्नेहरू त मिले, आफ्नो स्वार्थका लागि मिलेका हुन् नि। यदि राष्ट्रिय स्वार्थका लागि चाहिँ राष्ट्रवादीहरूले, देशभक्तहरूले मिल्नुपर्ने भए प्रजातन्त्रवादीहरूले सबै एक ठाउँमा आउनु पऱ्यो।
प्रजातन्त्रवादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू एक ठाउँमा आउनु पऱ्यो, मिल्नु पऱ्यो, मिलेर चाहिँ सबैका सामूहिक विवेकका आधारमा दृष्टिकोण बनाएर मुलुक बनाउने, मुलुकलाई सुरक्षित राख्ने र नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउने हो भने बिग्रियो नि त परिस्थिति। त्यो भएर त्यतापट्टि जाउँ भन्छौँ हामी। तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ? अब चाहिँ हामी हाम्रो समीक्षा बैठक बस्दैछ भोलि आइतबार। त्यसपछि हामी आगामी कार्यक्रमहरू के गर्ने, कसरी अगाडि जाने, त्यो रणनीति कार्यनीति सबै तयार गर्छौँ। अन्त्यमा चाहिँ अब नेपाली राजनीति चाहिँ कसरी अगाडि बढ्ला तपाईँको एनालाइसिस? राजनीति सङ्कटपूर्ण छ, कुनै पनि बेलामा मुलुक दुर्घटनामा पर्न सक्छ। यो पार्टीकै सत्तासीन पार्टीकै चाहिँ नेताहरूको कारणले यो सङ्कट मतलब अकल्पनीय सङ्कट निम्तिन पनि सक्छ, किनकि नेताहरूमा विवेक चाहिँ उहाँहरूले सायदै प्रयोग गर्नुहुन्छ। प्राय धेरैजसो नेताहरूले सत्ता मात, शक्तिको मात अथवा सत्ताको भोगको मात, भोगको पनि मात हो त्यो। अनि कसैलाई सत्ता चाहिएको छ, कसैलाई चाहिँ सत्ता छोड्नु चाहिँ सहज छैन। त्यसो भएको हुनाले उहाँहरूको यो सत्तासीन पार्टीकै कारणले मुलुक दुर्घटनामा पर्न सक्छ। अरू सामाजिक आन्दोलन यावतका कारणले पनि मुलुक अप्ठ्यारोमा पर्न सक्छ। त्यसो भएको हुनाले राजनीतिक हाम्रो अगाडिको राजनीतिक केही समयका लागि चुनौतीपूर्ण छ र त्यो दुर्घटना उन्मुख छ। तर अब यही बेलामा हो हामी जस्तो मान्छेहरूले विवेक प्रयोग गरेर जनतालाई पनि सन्तुलित बनाइराख्ने र राष्ट्रलाई पनि अडाइराख्ने, त्यसैका लागि राष्ट्रिय शक्ति अभियानको जन्म भयो हो। अब हामी त्यो प्रयास गर्छौँ। जहाँ जाँदै राष्ट्र संस्था चाहिँ कहिलेसम्म पुनःस्थापना हुने सङ्केत देख्नु भएको छ? त्यो जनताले जति चाँडो चाहिँ बल गर्छ त्यति नै चाँडो हुन्छ। हस् अनिल सर, यो समय र जानकारीलाई हजुरलाई मुरी धन्यवाद। मलाई पनि मौका दिनुभयो। गोर्खा लाइभलाई धेरै धेरै धन्यवाद छ।